जिन्दगी बिताउने आमा बाबुसँग हो कि दर्शक बिन माया प्रीति यस्तो बसिरहेको छ अहिले गएर श्रीमान गल्ती भयो मेरो मैले जिन्दगी सुधारे भन्दैछु त आइन्दा त्यस्तो गल्ती त्यसलाई कुन खालको सजाय दिनुपर्छ म आफै दिउँला भन्दैछु त इट हरिकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस् अनलाइन सोफा सेन्टर इट हरि हलगाडा चोक फोन नम्बर 9813870496 को कुरा काट्ने तपाईँ त्यो त्यो मान्छेलाई जवाब दिन सक्नुहुन्थ्यो क्या तपाईँ यदि साँचो बाटोमा हुनुहुन्थ्यो भने क्या मैले जवाब दिएको सर तर उसले के भन्नुहुन्थ्यो भने जवाब दिएर घरमा ल्याएपछि के भन्नु तँलाई आइन्दादेखि म बुढी यस्तो भन्दिनँ भन्दाखेरि फेरि भोलिपल्ट गएर त त्यही खालको मान्छे हो अगाडिकै कुरा चाहिँ मलाई थाहा भएन कि म त उता काठमाडौँतिर थिएँ यता अर्कैले बाँसुरी बजाउँदो रहेछ मलाई के थाहा होइन होइन यहाँ सुन्नु बहिनी तपाईँको श्रीमानले तनाव दियो अथवा मानसिक या अथवा शारीरिक यातनाहरू दियो भने नि तपाईँको त धेरै अप्सन छ क्या चौकीमा गएर सानो निवेदन मात्रै महिला सेलमा दिनुभएको भने नि श्रीमानलाई लगेर त्यतिकै व्यवस्थापन गरिहाल्थे क्या होइन अझै भएन नि यहाँ माइतीमा मात्रै ल मलाई चाहिँ ज्वाइँले यो भन्यो त्यो भन्यो यसरी गर्यो भनिदिएको भए पनि हुन्थ्यो क्या त्यही सर भन्नु चाहिँ गल्ती भयो मेरो माइतीमा मैले होइन गल्ती होइन कि बहिनी मैले मेरो माइतीको नजाओस् भनेर अहिले गयो विशालले हिँड्ने भएर अब र त तपाईँको जति कुरा गरेर त्यति लमिन्छ बुढाबुढी मिल्ने भनेको हामी नै हो होइन तपाईँले के भन्नुहुन्छ म मिल्नु पर्यो भने दुई वर्ष मेरो कमाएको महिनाको 25,000 तलब तिमीहरू दुईजनालाई छुट्याएर मलाई दिनुपर्छ कति दिन्छेस् के दिन्छेस् त्यसले पैसा तिर्छ भनेर तँलाई लगेको होला नभए त्यतिकै तरकारी बुढी त फुत्त टिपेर त लान सकिँदैन म पनि छोरा मान्छे हो महिनाको 25,000 दुई वर्षको त्यहाँ खाएको छौ नि तर अलिकति कागज राखिने मेरो बुढीको विषय छ भनेर तर त्यो मलाई प्रमाण पनि छ किन त्यो डाँगालाई किन फस्ताने मलाई रक्सी जम्मू जम्मू किन लगिदिएछ त्यहाँ तपाईँले के भन्नुभयो त हिँडेपछि घरमा गाई बाख्रा हेरेर लाउनु पर्छ उसले मात्रै हेरेको थिएँ भान्जीले पनि हेरिन् भान्जाले अरू शीतलले पनि हेरेँ ठिक छ त हेर्यो राम्रो सघाउनु पगाउ राम्रो हो कि आफन्तमा तर त्यही भान्जासँग चाहिँ भाग दिनु चाहिँ गलत हो नि त फेरि र त त्यही हो गल्ती चाहिँ गलत तपाईँले सुन्नु भएको छ नि बहिनी यस्तो खालको गल्तीमा नि श्रीमानले नि जारहरू टुक्र्याएको काटेको श्रीमती काटेको घटनाहरू थुप्रै छ क्या घटना हुने भनेको नै यसले गर्दा यसैको धेरै जसो म्याक्सिमम् घटनाहरू आएको छ नि यसरी भएको थियो क्या हामीले त्यहाँ गएर रिपोर्टिङ गऱ्यौँ त्यहाँ सोध्यौँ बुझ्यौँ होइन बुझ्दाखेरि यो खास कारण चाहिँ यस्तो खुल्न आएको थियो क्या श्रीमती अनैतिक सम्बन्धमा बस्थिने अनि अन्तिममा श्रीमानले श्रीमती काट्यो भन्ने खालको समाचार आउँथ्यो होइन घटना यसरी घट्थ्यो घटनाको सुरुवात चाहिँ कहिलेदेखि भयो घटनाको सुरुवात कसरी थाहै झडै गरेर सिन्धुलाई कसरी थाहा हुन्छ त हजुर घटनाको सुरुवात कसरी भयो जब त्यो रमिका आमा भन्नेले तेरो बुढी यो खालको त्यो खालको भनेपछि अनि त्यही दिनदेखिको उसले घरमा ल्याएर सम्झाएर ल्याएपछि तिन दिन मात्रै त्यो कुरा उसले गरे भने एक हप्ता मात्रै बितेको थियो हजुर एक हप्ता मात्रै बितेको छ नि त मेरो गल्ती भयो म जिन्दगी म आफै गरेर पनि खान सक्छु तर अलिकति कुरा चाहिँ के भने नि एक वर्ष अगाडि तपाईँले श्रीमानलाई झुकाउनु भएछ क्या त्यस पछाडि उसले कराउनु थालेको हो कि होइन भन्नु त मैले एक वर्ष अगाडि झुकाएकै छैन मान्छेले देखे त जब यता सुन्नु जब भान्जासँग तपाईँको अनैतिक सम्बन्ध भयो नि त्यहाँदेखि तपाईँले आफ्नो श्रीमानलाई छली गर्न सुरु गरेको हो नि हो कि नभन्नु त धेरै कुराहरू ढाँट्ने अथवा केही कुरा थाहा पाउँछ कि केही कुराहरू श्रीमानले थाहा पाउँछ कि होइन श्रीमानले केही सोध्यो भने झनक्क झर्किहाल्ने हो कि भनौँ भयो कि भएन भनौँ न भन्नु खुलेरै भन्नु अब त्यो भयो होइन त्यस्तो भयो अब मैले के सोचेको थिएँ र के भयो
मैले तर त्यो नजरले मैले भान्जाले हेरेको पनि होइन, अब उसले मान्छेले अति देखाउन थालेपछि अब चाहिँ अति देखाउँछु नि त्यसै देखाउँछु। तपाईको भान्जाले बाँसुरी बजाउँदै गर्दाको समय यो एक वर्ष भएको हो कि अथवा के? तपाईले आहा देखेको बाँसुरी बजाएको मैले खोजेको कि गाउँको कुरा सुनेको? दिवस भनेछ त्यो दिवसले पनि हेरेको अरे, तिमीहरू टाँसेर बस्दाखेरि तिमीहरूलाई मोत छ है भन्दाखेरि पनि आसिक माथितिर जानु त तलतिर झर्ने त्यो पनि भयो अरे। बिन्द्र बन के गर्नु बुढी, मेरो आँखा देखिन तैँले मेरो अरेको कुरामा तपाईँले श्रीमतीले सोध्नु त पाउनु भयो नि त मेरो कुरा एउटै खाइदिनु भएन उहाँले होइन, एउटै मेरो कुरा खाइदिनु भएन, अर्को कुरा गरौँ खालि रात दिन टेन्सन दियो टर्चर दियो होइन। ल ठिकै छ, अब होइन भाइ हेर्नु तपाईँको श्रीमती हो होइन, अब तपाईँ स्वीकार्नु हुन्छ हुन्न त्यो अब तपाईँ एकछिन सल्लाह गर्नु, यहाँ अब दिदीहरूसँग सल्लाह गर्नु होइन। अब स्वीकार्नु हुन्न भने उहाँकोले गल्ती स्वीकारेको भएकै त रेकर्ड छ, तपाईँले डिभोर्स पनि लाउन सक्नुहुन्छ, किनभने श्रीमती अनैतिक परपुरुषसँग अनैतिक सम्बन्धमा बसेको चाहिँ प्रमाणित भएको खण्डमा श्रीमानबाट स्वतः डिभोर्स हुन्छ है, तपाईँको ठाउँ छ अब चाहिँ होइन, न योभन्दा पहिला ठाउँ थिएन, अब अहिले त स्वयं उहाँले स्वीकारिसकेको छ, हामीसँग भर्खरै रेकर्ड छ, तपाईँ सोच्नुहोस्। मैले एकपल्टको लागि गल्ती गरेँ होइन, अब तपाईँसँग म बस्छु भन्छु, तपाईँको मनमा के छ स्वीकार्न सक्दिनँ, मसँग त बसिस् त्याने भोलि फेरि छोडेर जान्छ कि भन्ने, त्यो गाउँै जाने होइन, त्यो गाउँै जाने होइन, हिँडेपछि हिँड्न मोबाइल छ बुढी, मोबाइल छ कल गरेपछि विश्वास गरेको थिएँ, मुटुको भक्कान होता नि राति सुतेको बेला पनि यसको माया भक्कै हान्दाखेरि म तर्सेर उठेको छु क्या, यहाँ त्यति धेरै माया गर्छु, तर के भयो मलाई भनेर उठ्दाखेरि यसको माया लागेर मेरो मुटु पोलेको रहेछ, पसिना त हिल्लै भएको थियो नि, ओछ्यान के गर्नु, पसिना त्यस्तो सुत म भएको छु, बुढीको माया थियो नि त, मलाई बुढीको माया नभए म एउटा ठुलो भिडबाट झरे जस्तै भयो, झरे जस्तै भयो नि त, यहाँको फेरि गर्मी त्यस्तै छ, म यही घरमा बसेको रातभरि रुँदै कराउँदै हिँडेँ, किन यसको मायाले हो नि, म पनि त सोच्थेँ होला नि मेरो यसले त छोडेर गयो, यसले त जीवनसाथी पाएँ, म पनि त भेट्छु नि खोज्छु नि भनेर मेरो मनमा हुन्थ्यो होला नि, त्यो मेरो दस मनमा एक मन भएन कि, मलाई लाटै बनाए होइन, मलाई लाटै बनाएको हो, मलाई थाहा नमस्ता के हो, यसले नभएको कुरा होइन, एकपल्टको लागि झिकाउनु पर्यो यहाँ, झिकाएर मात्रै माफ साफको कुरा हुन्छ, नभए यहाँ बिना पत्र मात्रै प्याक प्याक बोलेर हुँदैन, यहाँ हेर त्यसलाई पनि त सजाय दिनु पर्यो नि, कि कोरङ माथि पर्यो कि के गर्नु पर्छ, हामीले पनि थाहा छ नि कसले बिगारेको छ के बिगार, त्यो पनि बोल्न पाउँछ नि यहाँ मिडियामा, त्यतिकै हुन्छ यहाँ, त्यतिकै माफ पाएर स्वीकार भन्नु हुन्छ यहाँ होइन, भोलि फेरि अहिले त तपाईँले स्वीकार्नु, भोलि फेरि तपाईँ छुट्टै छ, हिँड्यो भने म त ग्यारेन्टी पनि भएन, कसैले कसैको ग्यारेन्टी लिने कुरा नि आएन पत्तामा होइन, फेरि अब एकचोटि यस्तो हो क्या, अब एकचोटि चोर्ने गाईले फेरि भोलि पनि चोर्छ है भन्ने त्यो हुन्छ नि त्यो मान्छेमा कि त्यो कन्सेप्ट विश्वास, जुन विश्वास तपाईँको श्रीमानले नि हिजो नि आँखा चिम्म गरेर तपाईँलाई संसारको सबैभन्दा बेसी विश्वास भनेको तपाईँ माथि गर्थ्यो क्या श्रीमान, अब काठमाडौँमा बस्दाखेरि पनि यसरी काम गर्दा गर्दै होइन म हम्मर हान्ने काम गर्छु होइन, फलमको त्यो सबै हतियार बनाउने काम गर्छु म हम्मर हान्दा हान्दै मैले यसरी मोबाइल मेरो गोजीमा हुँदाखेरि यसरी कल गर्दाखेरि कल गर्थेँ गर्थेँ यता फलम तातिर आएको हुन्थ्यो यता हान्दै हान्दै म यसरी कल गर्दा गर्दा मेरो बुढीको फोन उठो भने नि, मेरो बुढीले फोन उठाएको भने म खुसी भएर काम हातमा आउँथ्यो, तर दुई घन्टा आधी घन्टा नै किन नहोस् आधी घन्टा मेरो मोबाइलको फोन उठेन भने नि म आफै भोतरिएर मेरो आफै हात खुट्टा मरेर जान्थ्यो के, त्यति धेरै माया गरेको बुढी हो क्या मैले, तर यो माया पचेन नि, किन पचेन, के भयो, केमा कम पाएको थिएँ मैले, त्यो उखान छ नि हो कुकुरलाई खोइ के भन् भन्दाखेरि छेरेर पनि मर्छ अरे, छेरेर मर्छ खात्रा खोत्रो हुन्थ्यो सर, मैले गफ गरेको होइन, माया माया गर्ने धेरै माया पनि गर्नु हुँदैन भाइ, नहुने दिनु पनि पर्छ अलिअलि, मेरो यस्तै शरीर हो भनेर उसलाई मैले हान्न सकिनँ नि त हजुर, उसलाई दुख्छ माया चाहिँ केमा पुगेन, केमा कम भएको थियो कि, केमा कमी लाग्छ थियो, किन अर्कालाई जब देखाएपछि माया लाग्न छोडेको मैले तपाईँ हो लाग्न छोडो सही कुरा भयो त नि, अब अर्कासँग लागेको थिइस् अब मैले बोलेको त्यसलाई फेल कुरा पास नहुने फेलै फेल हुने, अब मेरो माया त कसरी लाग्छ, अर्काको माया पाएपछि त अब आफ्नो बुढालाई माया गर्ने कुरो भएन, आँखा छल्ने काम पनि गर्नु पऱ्यो आफूले, त्यस कारणले गर्दाखेरि म पछुतो भएँ, अहिले मलाई घरमा बस्दा मुलाई घरमा बस्दा बस्दै तेरो बुढी हिँडेर गएको त थाहा पाइनस् भएर भन्ने मान्छे पनि मलाई निस्केँ, इज्जत कसो गयो सबैभन्दा मेरो भयो आजबाट, तर नि बहिनी हेर्नु है मेरो उसले नि उहाँले नि होइन तपाईँको श्रीमानले घरबाट निस्केर जा फलनालाई देखायो भने नि
त्यतिखेर तपाईँकै श्रीमानको गाला रन्किनेर दिनुपर्थ्यो नि, कहिले देखेको थिइस् यताउति भनेर होइन, योसँग मलाई देखाउने मलाई के सोचेर ल्याइस् अहिले चाहिँ त्यो त्यसलाई मलाई बुढा देखाउने त्यतिखेर दिनु पर्थ्यो क्या, अनि समाज राख्नु पर्थ्यो तपाईँले, हिँड्नु होइन क्या उल्टो के अरे बुद्धि बिगाएर हिँड्ने होइन क्या, कसरी हुन्छ तपाईँले त प्रतिकार गर्नु कुरा आउँथ्यो नि त, माइतीहरूले साथ दिँदैन थिए दिइहाल्थेन, माइती हो जस्तो छोरी बिग्रेर बसे पनि माइतीहरूले माया गर्नुहुन्छ क्या, हामी पनि माया गर्छ, हाम्रो पनि त्यसलीबाट तिन बहिनी छन् माया लाग्छ सबैलाई, एउटा खाते आयो भने त भोकले खाते आयो भने त उसलाई बासी भात दिएर भए पनि हुन्छ कि तातो भात पकाएर दिएर हुन्छ, उसलाई खुसी पारेर पठाउनुपर्छ भने आफ्नो घरको परिवारलाई माया गर्दैन, आफूले माया गर्न जानिँदैन, तर मायामा धेर भएर हिँडेको उम्लेको क्या भुलुक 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 उम्लेको त्यो के अरे मकै भुट्दाखेरि भुटु टुटु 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 हुन्छ नि होइन, त्यो छोप्नु पर्छ अरे क्या, छोपेन भने फुत्तु उफ्रेर जान्छ अरे क्या, होइन त्यस्तै तपाईँको श्रीमती सकिन क्या, तपाईँले पनि छोप्नु सक्नु भएन, सकिन तपाईँको श्रीमती नि उफ्रेर हिँड्थ्यो, अब भोलि गएर मसँग बसेर गरी खान्छु भने के ग्यारेन्टी छैन, छैन नि अब हातमा पनि छैन, यति धेरै विश्वास गरेको माफी त माग्दै हुनुहुन्छ त, मानेर के गर्नु भोलि गएर हिँड्ने पनि मलाई तनाव त योभन्दा बढीमा तपाईँ एउटा मात्रै कुरो गर्नु न त, मैले माफी मागेँ एउटा, यहाँ त बिहानदेखि बेलुकासम्म कुरा हुन्छ हेर, अब यहाँ डिभोर्सदेखि लिएर केटा सुधा आउन बाँकी नै छ, यहाँ अब कस्तो अब एउटा कुरा अहिले त मैले बोले त भएकै छैन, यहाँ बोल्नै मिलेकै छैन, कुनै हाल बोल्ने कुरै हो भने गल्तीको सजाय मात्रै यहाँ छ, तर भोलि गएर यो त सबै यहाँ हेर त टिभी हेऱ्यो भने माथि भोजपुरमा गएर ठक्क म रुएको देखिस् होला छोरो देखेको उहाँहरूलाई मैले बोलाएर टिभीमा देखेपछि त्यहाँको मान्छेले लु यो त भने यो मान्छे त तपाईँहरू जस्तै पर्छ त भन, त्यो मान्छे त्यहाँ त्यो अर्को मान्छेले तपाईँ जानु भने पठाइदिएको मोबाइलमा हेरेको मिडियामा हेरेको गाना मैले नसुनेको गाना सुन्नु भएन मैले गीत गाएको ए त्यहाँको मान्छेले अनि पठाइदिएछन् पठाइदिनु भएको रहेछ, यो सल्लाह राम्रो छ, अहिले हामी दुई वर्ष गफ गर्दै बस्यो दुईजना होइन भित्र कोठामै अब हामी गफ गर्दै बसेको के भयो कसो भयो कसरी भयो होइन के भयो त यो, मैले त के सोच्थेँ भने नि सर हाम्रो उमेर पनि तिन वर्षको देख्छ कान्छ सर हेर्नु है, दुई वर्षको ऊ 23 23 म 25 दुई वर्ष भोलिको दिनमा गएर बुढेसकालमा पनि सँगै बुढो हुन्छ, छोरा भयो छोरा छ अब एउटा जति छोरी पाउँला होइन, सानो परिवारमा खुसी भएर जाउँला भन्ने मेरो सोच थियो कि, र मैले बुढीले हात पनि नलाउँथेँ कि, तर त्यति धेरै सोचेको मान्छेलाई दिनु पनि पर्दो रहेछ, दिनु पर्ने रहेछ, अब थाहा पाएँ के गर्ने, अब गाली चाहिँ गर्ने होइन, गाली गर्ने होइन, चुपलाई गल्ती भयो भने एक झडाम दिएर अनि के हो यो भने चाहिँ गल्ती भयो हजुर, एउटाले भन्छ अरे एउटा उखानै छ क्या, एउटा कहाँको मान्छे थियो अरे बिहा त गर अरे तर केटी चाहिँ लास्टै क्या यसरी चोरी खाने क्या, ठ्याक्क केटाले बिहा गरेपछि के गर भने अरे केटी के बसिरहेको थियो अरे, केटाको पल्लो अगाडि नरिवलको बोटकै के थियो अरे फु त्यो खोला हुँ फ्याँकिदियो अरे क्या, अनि अनि ससुराले भन्थ्यो अरे ज्वाइँ कसरी तलाउनु भयो तपाईँले हाम्रो छोरी त, हाम्रो त तलाउनु नसकेको पहिले जुवाइले पनि तलाउनु नसकेको, तपाईँले त तलाउनु भयो त भन पछिबाट भन्दाखेरि यसको आँखा अगाडि मैले नरिवलको बोट यसरी फ्याँकेँ फलाना फलाना बोट यसरी फ्याँकेँ भनेर भन्दाखेरि अह रिस देखायो उसले अनि त्यो थपथनको लाग्यो कि अरे क्या, त्यसरी भन्ने उखान पनि छ तर एकदम यो उखान होइन बहिनीले यस्तो हो, मैले क्या तपाईँ अब नराम्रो केही सोच्नु आफ्नो ठाउँमा छ होइन, तर तपाईँको श्रीमानको सोझोपनको तपाईँले फाइदा पनि उठायो क्या, यति चाहिँ हो, त्यतिसम्म नै नगर्नु पर्थ्यो क्या है, ठिकै छ अब तपाईँहरू सल्लाह गर्नु है,